प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले देशभर सरकार विरुद्ध प्रदर्शन गरेको छ। आफ्ना पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा काङ्ग्रेसले सरकार विरुद्ध सोमबार 77 जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध नारा लगाएका थिए। देशका विभिन्न स्थानमा गरिएको प्रदर्शनमा काङ्ग्रेसका केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। सुरुदेखि नै सरकारप्रति नरम नीति लिएको काङ्ग्रेस वरिष्ठ नेता पौडेलमाथि तनहुँमा भएको धरपकडपछि चिडिएको हो। काङ्ग्रेसले जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउँदै आएकोमा सरकारले त्यसलाई कमजोरीका रूपमा लिएको दावी गर्दै अब संसद र सडकबाट सशक्त ढङ्गले अगाडि बढ्ने जनाएको छ। सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकाङ्क्षामा आफूलाई केन्द्रित गर्दै लगेको काङ्ग्रेसको आरोप छ। सरकारको कार्यशैली र व्यवहारका कारण आम नागरिकमा सरकारप्रति व्यापक वितृष्णा फैलिएको काङ्ग्रेसको दावी छ।